आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नयाँ संविधान सभाको पहिलो बैठक आगामी माघ 8 गतेका लागि बोलाइएपछि नेपाली राजनीतिक कोर्स अगाडि बढ्ने आशा पलाएको छ। संविधान सभामा अहिले प्रतिनिधित्व गर्न लागेका 30 वटा दलहरूले कस्तो भूमिका खेल्छन् त्यो भने भविष्यले नै देखाउनेछ। निर्वाचनको घोषणा पत्रमै 1 वर्षभित्र संविधान निर्माण गरी जारी गर्ने प्रतिबद्धता जनाएका दलहरू अहिले सरकार गठनको रस्साकसीमा छन्। पहिलो पार्टी बनेको कांग्रेसभित्र प्रधानमन्त्री को बन्ने जस्ता विषयमा सहमति भइ नसकेका बेला दोस्रो दल बनेको एमाले तत्काल सत्ता साझेदार सहितको प्याकेज ल्याएर वार्तामा आउन कांग्रेसलाई आग्रह गर्दै आएको छ। आजको टफ टकमा हामीले अहिलेको राजनीतिक गाँठो, अब बस्ने संविधान सभाको बैठक लगायत समसामयिक विषयमा अघिल्लो संविधान सभाका संवैधानिक समितिका पूर्व सभापति नीलाम्बर आचार्यसँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2000 सालमा सल्यान जिल्लामा जन्मनुभएका आचार्य विद्यार्थी छँदा 2019 सालदेखि राजनीतिमा लाग्नुभएको हो। 2047 सालको अन्तरिम सरकारमा वाम मोर्चाका तर्फबाट कानुन तथा न्याय, श्रम तथा सामाजिक र पर्यटन मन्त्री समेत हुनुभएको थियो। 2048 सालबाट उहाँ कांग्रेसमा प्रवेश गर्नुभयो। 2047 सालको संविधान मस्यौदाकार मध्येका एक आचार्य विघटित संविधान सभामा कांग्रेसका तर्फबाट मनोनित भई संवैधानिक समितिको सभापति पनि हुनुहुन्थ्यो। उहाँ 2053 सालमा श्रीलङ्काका लागि राजदूत समेत हुनुभएको थियो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका आचार्यले कानुनमा स्नातक र रसियाको मस्कोबाट पत्रकारितामा स्नातकोत्तरसम्मको अध्ययन पूरा गर्नुभएको छ। उहाँसँग आज हामी किन विगतको संविधान सभाले संविधान दिन सकेन, अबको संविधान सभाले संविधान दिन के गर्नुपर्छ, अघिल्लो संविधान सभाका गल्तीहरू के थिए र ती गल्तीहरूबाट आगामी संविधान सभाले सिक्नुपर्ने पाठ के हुन सक्छन्, त्यस बेलाका संवैधानिक समितिका सभापति स्वयं नीलाम्बर आचार्यसँग सार्थक छलफलको प्रयास गर्नेछौँ। त्यसैगरी अबको संविधान सभाबाट संविधान बन्ने आधारहरू के हुन्, लेखनका अडचनहरू के हुन सक्छन्, अहिलेको अवस्थामा राष्ट्रपतिको निर्वाचनको विषय कति सान्दर्भिक छ, पहिलेको संविधान सभाले गरेका कामको स्वामित्व अहिलेको संविधान सभाले लिनुपर्छ कि पर्दैन जस्ता विषयमा प्रश्नोत्तर हुनेछ। आउनुहोस् स्वागत गरौँ संवैधानिक समितिका पूर्व सभापति नीलाम्बर आचार्यलाई। नीलाम्बरजी, कार्यक्रममा स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छु। कति वर्ष हुनुभयो? म 70 पुगेँ, 71 रनिङ। अघिल्लो संविधान सभाको संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो। हामी त्यस विषयमा कुराकानी गर्छौँ नै, तर मलाई जान्न मन लागेको चाहिँ तपाईँ पहिले मन्त्री पनि भइसक्नु भएको, राजनीतिमा पनि हुनुहुन्थ्यो। अहिले राजनीतिबाट रिटायर्ड हुनुभयो कि राजनीतिमा हुनुहुन्छ? म नागरिकको हैसियतले राजनीतिमा छु नै भन्छु, राजनीतिबाट रिटायर भएको छैन भन्छु। तर त्यो नागरिक राजनीति हो, त्यो पार्टीगत राजनीति पनि होइन र कुनै पदमा बसेर गर्ने राजनीति पनि होइन। त्यसैले राजनीतिबाट पूर्णतया अलग भएको छैन, तर पदको राजनीति अथवा पार्टीको राजनीति छैन। त्यो सैनिक अधिकृतहरूले भन्या सुनेको छु, जेनरल नेभर रिटायर्स भनेर। त्यो पनि होला, तर मुख्यतया के छ भन्दाखेरि यो नागरिकको जिम्मेवारी ठुलो हुन्छ। यदि तपाईँले नागरिक बोध गर्नुभयो भनेपछि तपाईँले इन्टरफेयर गर्नै पर्छ। चिज चाहिने ठिक लागेन भनेपछि पब्लिकली यस्तो हुनुपर्छ भन्ने मेजर इस्युमा बोल्नै पर्छ। त्यसैले इन्टरफेरेन्स चाहिने हामीले नागरिकहरूले गर्ने चाहिने प्रवृत्ति बसायौँ भने यो हाम्रो राजनीति जे जति फोहोर भएको छ त्यसलाई सफा पार्न पनि मद्दत मिल्दछ र अर्को कुरा देश पनि बलियो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले नागरिक समाज क्रिएट गर्नु, नागरिक समाज भने यो सङ्गठन भन्ने होइन कि सोसाइटी नै के धार्मिक समाज भन्छ, सैनिक समाज हुन्छ, अनि सैनिकीकृत सोसाइटी हुनु भएन, धार्मिकीकृत चाहिने पर्सनल म्याटर हो, पर्सनल गर्नु पर्यो, तर नागरिक हुनु पर्यो। नागरिक हुनासाथ विभेद समाप्त हुन्छ। सम्पूर्ण देशका देशवासीहरू सबै चाहिने नागरिक भावनाले जोडिन्छन्। तर मैले चाहिँ आफ्नो जात भन्न थालेँ, आफ्नो धर्म भन्न थालेँ, आफ्नो भाषामा जान थालेँ भन्छ, त्यहीँनिर डिभिजन आउने हो नि त। नेपाली पोलिटिक्समा चाहिँ त्यो अघि मैले भने जस्तै जेनरल नेभर रिटायर्स भनेर कसैले भनेको कुरालाई कोड गरेँ। नेपाली पोलिटिक्समा पनि लिडर्सहरू नेभर रिटायर्स भने जस्तै लिडर्सहरू रिटायर्ड नभएका कारणले नेपालमा समस्या आयो
उमेर करिब करिब भुत्ते भइसकेपछि बल्ल कार्यकारी पदमा पुग्छन्, जुन बेला ऊ शारीरिक रूपमै अशक्त भइसकेका हुन्छ, अथवा हुन्छ नि अर्को नयाँ पुस्ताले अवसरै पाउँदैन पनि भन्छन् नि, त्यसैको पनि समस्या हो, त्यसकारण पनि समस्या हो। त्यो समस्या हो, तर त्यो समस्याको किन हो भन्नेमा खोज्नु पर्यो। के भयो भन्नुहुन्छ भने हाम्रो 2007 सालको जो एजेन्डा थियो त्यो एजेन्डा नै पुरा हुन सकेन, अर्थात् राजनीतिक व्यवस्थाले स्थायित्व प्राप्त गर्न सकेन। त्यसकारण 7 सालदेखिका चाहिने अब उमेरले भ्याएसम्म राजनीतिज्ञहरू राजनीतिमा रहिराख्ने भन्ने भए। यदि राजनीतिक व्यवस्था चाहिँले स्थायित्व प्राप्त गरेको भए त्यसमा विकास हुन्थ्यो र नयाँ नयाँ शक्तिहरू प्रवेश गर्ने अनुकूल वातावरण हुन जान्थ्यो। त्यसो हो कि यिनीहरूको उपस्थितिले नै अथवा यिनीहरूले ओगटिरहेको कारणले गर्दाखेरि राजनीतिक स्थायित्व नहुन सकेको? यिनीहरू ओगटिरह हुनाले राजनीतिक स्थायित्व हुन नसकेको भन्ने त म भन्न सक्दिनँ। अनि यिनीहरू ओगट्नुपर्ने कारण के पर्यो भनेपछि एउटा गलत टेन्डेन्सी छ। हामीले सुरु गरेका हौँ, हाम्रो एजेन्डा हो, त्यस कारण हामी हुनुपर्छ भन्ने मनस्थिति सुरु त चाहिँ गरे नि। प्रजातन्त्रको लागि लडे, जेल बसे, विदेशमा बसे, भूमिगत भए। त्यसैले चिज के छ भनेपछि तपाईँले इन्ट्रोड्युस गर्नुको एजेन्डा अरूहरूले स्वीकार गरिसके भनेपछि त्यो एजेन्डा डजन्ट बिलोङ टु यु। त्यो एजेन्डा चाहिँ सबैको भइसक्यो। त्यसैले तपाईँले मेरो हो, मैले नै गर्नुपर्छ भन्ने सोचबाट मुक्त हुनुपर्ने हो। त्यो सोचबाट मुक्त भएको छैनन्। एक। दोस्रो कुरा के भन्दाखेरि कता कता प्रलोभन, कता कता चाहिने के भनियो भन्दाखेरि राजनीतिको अथवा पदको माथिल्लो तहमा भएन भनेपछि त म त हराइहाल्छु कि भन्ने। नागरिकमा त्यो हुँदैन। नागरिकमा क्यापेसिटीबाट चाहिँ पदमा नभएपछि पनि ऊ चाहिँ हराउँदैन, उसले आफ्नो भूमिका निर्वाह गर्न सक्छ। त्यसैले नेताहरूको उसमा उहाँहरूले योगदान दिँदासम्म बस्ने हो, तर निरन्तर बसिराख्ने भन्ने प्रवृत्तिलाई हामीले कसरी सम्बोधन गर्ने, कसरी नयाँहरूलाई प्रोत्साहन गर्ने भन्ने छ। तपाईँले युवा भन्नुहुन्छ, युवाहरूले पनि पुरानोको चाहिँ आशीर्वादबाट हुनु खोज्ने पनि राम्रो होइन। आफ्नो क्षमताबाट आफूले लडेर आफूले चाहिँ भिडेर आउनुपर्छ। त्यो अर्को पक्ष छ। बाइ द वे म तपाईँलाई सोधिहाल्न चाहन्छु, अघिल्लो पटक तपाईँ 26जना मध्येबाट पर्नु भएको थियो, जुन प्रक्रिया अहिले बाँकी छ संविधान सभामा। यो पटकको संविधान सभामा सभासद बनेर आउने सम्भावना कति छ यहाँको? त्यो विषयमा मैले सोचेको छैन। सोचेको भए मैले कहीँ अनुरोध गर्थेँ होला, अथवा चाहिँ कहीँबाट त्यस्तो प्रस्ताव आएको भए मैले सोच्थेँ होला। त्यस कारण त्यो मेरो सोच्ने एजेन्डामा नै परेन। त्यसैले त्यस विषयमा अहिले सोच्ने। अघिल्लो पटक त्यही संविधान सभाको संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो, त्यसबेला प्रस्ताव आएको थियो, त्यसबेला बस्नुहोस् भनिएको थियो र मैले सधन्यवाद स्वीकार गरेँ। त्यसबेला मलाई रहर पनि थियो, मैले चाहिँ संविधान सभामा गएर चाहिँ केही गर्न सक्छु कि भन्ने लागेको पनि थियो। र त्यो चाहिँ संविधान निर्माणको सिलसिलामा सबैभन्दा महत्त्वपूर्ण समितिको सभापति हुनुहुन्थ्यो तपाईँ? हजुर, महत्त्वपूर्ण समिति त हो नै, तर महत्त्वपूर्ण व्यक्तिहरू सदस्य भएको समिति हो। त्यसको सभापति हुनु? त्यसको सभापति, जुन महत्त्वपूर्ण व्यक्तिहरूले संविधान सभाका काममा महत्त्वपूर्ण ध्यान चाहिँ दिएनन्। कहाँनिर चुक्नुभयो तपाईँ, अथवा तपाईँको भूमिकामा कमजोरी के थियो कि के कारणले संविधान दिन सकेन त तपाईँको? मेरो आफ्नो कमजोरी के रह्यो भन्नुहुन्छ भने म चाहिँ सबै नेताभन्दा पनि नेता हुन सकिनँ। सबैलाई मिलाउन सक्ने, सबैलाई तह लगाउन सक्ने, अनि मुलुकको 1 नम्बरको नेता हुन सकिनँ। किनभने मभन्दा चाहिँ ठुल्ठुला नेताहरू उहाँहरू हुनुभयो। उहाँहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्ने, मिलाउन सक्ने। उहाँहरू आफ्नै पार्टीभित्र चाहिँ विवाद गर्नुहुन्थ्यो, उहाँहरूको आन्तरिक विवादलाई मिलाउन सक्ने, त्यसपछि पार्टीका बिचको विवादलाई मिलाउन सक्ने त्यो तहको चाहिँ यो नेतृत्व क्षमता भएको व्यक्ति म भएन। बुझ्नु? त्यति मात्र कारण थियो कि चाबी अन्यत्र भएका कारणले संविधान बनेन? होइन, क्षमतावान ठुलो नेता, नेतृत्व चाहिने मुलुकको निर्माण भए भए त अन्यत्र चाबी भएपछि पनि त्यो चाबी अन्यत्रबाट चाहिने खोसेर भए पनि ल्याउने थियो। त्यसकारण अन्यत्र चाबीलाई दोष दिएर हामीले आफ्ना कमी कमजोरी, मुलुकले नेतृत्व निर्माण गर्न नसकेको अवस्थालाई ढाकछोप गर्नु हुँदैन। किनभने अन्यत्रले जस्तो चलखेलको कुरा गर्छ, अन्यत्र त चलखेल गर्ने प्रयास गर्न सक्दछन्, अथवा हामीले केही गर्न सकेनौँ भने चाहिँ अनुकूली अब त्यहाँ त छरछिमेक भयो अथवा अरूले चलखेल गरिदिन सक्छन्। हामीले आफूलाई बलियो पार्नै पर्छ। त्यसो भयो भने अन्यत्रले चलखेल, छिमेकीले, पडोसीले, अरू मित्रहरूले चलखेल गर्ने भन्ने मौका पाउँदैनन्।
अहिले तपाईँ देख्नुहुन्छ के भन्दाखेरि निर्वाचन हुनु छैन, यस्तो किसिमको सरकार बनाऊ, यसलाई ल्याऊ, यसरी बनाऊ भन्ने त्यो त आवश्यक थिएन नि, हो कि? त्यही पनि हामी सुन्छौँ अनि भेट्छन् भन्छन्। त्यसैले चिज के भन्दाखेरि मुलुकको नेतृत्व निर्माण नहुँदाखेरि मुलुकको नेतृत्व निर्माण म त्यसमा आउँछु। पर्टिकुलरली मलाई फेरि सन्दर्भ के हो भने अब हामी दोस्रो संविधान सभाको बैठक बोलाइसकिएका छौँ माघ 8 मा र हामी संविधान लेखनको नयाँ प्रक्रिया फेरि सुरु गर्दैछौँ। त्यसकारण पनि अघिल्लो संविधान सभामा भएका गल्ती कमजोरीहरू एकचोटि हेरौँ, फर्केर हेरियो भने अगाडि बढ्न अलिकति सजिलो हुन्छ भन्ने आशयले मैले यहाँलाई आमन्त्रण गरेँ आजको सोमा। यहाँको विचारहरू धेरै महत्त्वपूर्ण हुन सक्छन्, म त्यसलाई धेरै जोड दिन चाहन्छु मेरा दर्शकहरूलाई। अघिल्लो पटक फर्केर हेर्दाखेरि अर्को पनि एउटा यस्तो कमजोरी भयो तपाईँबाट कि तपाईँले ती नेताहरूलाई तपाईँको संवैधानिक समितिमा ल्याएर बहस गराउन सक्नु भएन कि तिनीहरू बैठक गर्न भनेर होटल चारेर बसे अनि त्यो कन्ट्रोलभन्दा बाहिर गयो? त्यो मैले ल्याएँ, मेरो जोड गर्नुभयो तपाईँको अभिव्यक्तिहरू मलाई थाहा छ। जोड गरेँ, पब्लिकली गरेँ, उनीहरूलाई मुखले भने र कडासँग पनि भने। त्यसले गर्दाखेरि अन्ततोगत बहुत आखिरी समयमा गएर उनीहरू होइन अब संविधान सभाभित्रै संविधान सभाको अरूलाई ल्याएर बोलाएर गर्नुपर्छ भनेपछि त्यसको परिसरभित्रै गर्नुपर्छ भन्नेमा आए। सुरुमा चाहिँ नि त्यो सम्भव भएन। तर त्यसमा मैले साँच्चै भन्नुहुन्छ भने अलिकति बढी जोड गरेर पब्लिकली पनि आएर, सायद पब्लिकली त्यति आउनुपर्ने थियो थिएन थाहा छैन, आएर भएपछि पनि मैले त्यो गरेको हुँ। तसर्थ त्यसमा पुरै विफल भए भन्न सकिँदैन। तर समितिमा बसेर छलफल गरेको भए, त्यो होटल नचारेको भए अलिकति परिणाममुखी हुन्थ्यो कि छलफलहरू? त्यो चाहिँ नि त्यो समिति जसरी निर्माण भयो त्यो चाहिँ समिति निर्माणको नियमावलीको त्रुटि पनि हो। किन भन्नुहुन्छ भने म तपाईँलाई एक्सप्लेन गर्छु कुरा के भयो भन्नुहुन्छ भनेपछि 3-4वटा कुरा चाहिँ जोडिएका थिए, इन्टरकनेक्टेड थिए। शान्ति प्रक्रिया एउटा थियो कि अर्को के थियो भने राजनीतिक दर्शनमा रहेका दूरीहरू थिए, त्यसलाई कसरी मिलाउने भन्ने थियो। तेस्रो के थियो भनेपछि हङ पार्लियामेन्ट भन्नुहोस् रहेको थियो, जसले गर्दाखेरि सरकार निर्माणको प्रक्रियाले समय लिन्थ्यो र अनि संविधानका विषयवस्तु भन्ने थिए। यी चाहिँ नि जोडिएका विषय थिए। सबै विषयलाई सँगसँगै लिएर छलफल गर्ने, तपाईँहरूले सरकार निर्माणमा यसो गर्नुपर्छ, यसले बाधा पुर्याइरहेछ, अथवा शान्ति प्रक्रियामा प्रगति नहुँदा यसरी बाधा पुर्याए, शान्ति प्रक्रियालाई यसरी गरौँ भनेर त्यसमा हस्तक्षेप गर्न सक्ने अधिकार चाहिँ नि त्यो समिति अथवा त्यो समितिको चाहिँ सभापतिलाई भएन। एउटा सीमित चाहिने कुरामा मात्रै चाहिने रहने भयो, तर त्यसलाई बाधा दिइराखेका त अन्य पनि थिए। त्यसले सबैलाई समग्रमा हेर्दाखेरि त फेरि पार्टीहरूका नेताहरूले राजनीतिकमा छुट्टै बसेर हेर्ने भए। तसर्थ त्यो त्रुटि संविधान सभाकै एउटा कमिटी यस्तो हुनुपर्छ जसले समग्रतामा चिजलाई चाहिँ जोडिएका चिजलाई जोडिएको चिजमा हेर्न सकोस्। त्यो नहेरिदिँदा फेरि नेतृत्वले चाहिँ त जोडिएका चिज त हामी हेर्ने हौँ, तपाईँलाई कहाँ अधिकार छ भन्ने भए बेग्लै चाहिँ हेर्न पाउने। त्यसैले ती त्रुटिगत मूल समिति हो भनेपछि मूल समिति सर त्यसलाई केही अधिकार, त्यसको कार्यक्षेत्रबारे केही चाहिँ स्पष्टता हुनुपर्ने हुन्छ। त्यसो भए अबको संविधान सभामा त्यो कुराको क्लियर गाइडलाइन्सहरू हुनु पर्यो। एउटा मूल समितिको रूपमा हुनु पर्यो। 14वटा समिति मध्येको एउटा समिति भनेर होइन कि मूल समिति सर त्यसले सम्पूर्ण कुरालाई हेर्न सक्ने, सुझाव दिन सक्ने, छलफल गर्न सक्ने भन्ने चाहिँ हुन सक्नुपर्छ। धेरैलाई लागेको के हो भने अघिल्लो संविधान सभाको सबैभन्दा ठुलो दल एकीकृत माओवादीले एकल जातीय पहिचान सहितको संहिता भनेर मुद्दा उठायो र त्यो मुद्दामा कांग्रेस र एमाले सहमति हुन सकेनन्। त्यसै कारण संविधान बनेन भन्ने धेरैलाई लागेको छ। कारण त्यही हो। संविधान बन्न नसक्न मुख्य कारण के भन्दाखेरि जो प्रत्यक्ष देखिएको छ त्यो 4वटा प्रधानमन्त्री हुनु संविधान बन्न नसक्ने। एकल जातीय कुरा त चाहिँ नि लास्ट समयमा चरको रूपमा आएको 15-20 दिन चाहिँ को कुरा हो। भन्नुहोस् न, वैशाख चाहिँ आधादेखि जेठ 14 भित्रको 1 महिनामा आएको चरको रूपमा चाहिँ प्रस्तुत भएको स्टेट क्लाइमेक्स हो त्यो। त्यसैले चाहिँ नि चिज के छ भने भन्दाखेरि तपाईँले संविधान निर्माण गर्नु छ, 4-4वटा प्रधानमन्त्री त्यो संविधान सभाले चाहिँ संविधान निर्माण कालमा प्रस्तुत गर्छ भनेपछि संविधान निर्माणमा ध्यान गयो होला कि
सरकार बनाउन र भत्काउनमा गयो होला, त्यतिले नपुगेर व्यवस्थापिका संसदभित्र नपुगेर सडकबाट चाहिँ सरकार फाल्ने प्रयास र सिंहदरबार घेराउ गर्ने, अनिश्चितकालीन चाहिँ आन्दोलन गर्ने भन्ने पनि भएका छन्। तसर्थ मूल कुरा के रहेको छ भन्नुहुन्छ भने त्यस बेला 4 वर्षमा आखिरका 3-4 दिन बाहेक र प्रचण्डजीले संविधान सभाबाट पहिलो प्रधानमन्त्री निर्वाचित हुनुभन्दा पहिलेको समय बाहेक 4 वर्षमा पहिलो र चाहिँ दोस्रो शक्तिको रूपमा आएका चाहिँ पार्टीहरू सँगसँगै बसेनन्। त्यसले गर्दाखेरि अस्थिरता उत्पन्न भयो। पहिलो प्रमुख शक्ति, दोस्रो प्रमुख शक्ति त सँगसँगै भएपछि अनि चाहिँ एकले अर्कालाई चाहिँ भत्काउने प्रयास हुँदैन। सहकार्य चाहिँ प्रमुख दुईटाको चाहिँ हुनै पर्ने थियो। प्रमुख दुईटाको त्यस बेला भन्नुहोस् माओवादी र काङ्ग्रेसको सहकार्य हुन नसक्नुले अस्थिरता उत्पन्न गरेको हो र माओवादी, काङ्ग्रेस, एमाले तीनटाको सहकार्य भइदिएको भएपछि सरकारले स्थायित्व पाउने थियो र संविधान निर्माणमा ध्यान केन्द्रित गर्ने थियो। एउटा कुरा यो हो। त्यस बेला अर्को स्थिति के थियो भन्नुहुन्छ भने माओवादी चाहिँ पुरा राजनीतिक भइसकेको थिएन र संविधान सभा राजनीतिक पार्टीहरू आधारभूत विषयमा, गम्भीरतम विषयमा, मूल विषयमा, शान्ति प्रक्रियाको मूल काम, कोर बुँदी काम अर्थात् माओवादी सेनाका लडाकुहरूको व्यवस्थापन, समायोजन र हतियारहरूको व्यवस्थापन नटुङ्गिँदासम्म गम्भीर विषयमा राजनीतिक पार्टीहरू छलफलमै प्रवेश गरेनन्। 68 साल चैत्र 28 गते जब यो टुङ्गियो भनेपछि त्यसपछि मात्रै चाहिने भन्नुहोस् यो तपाईँले जो अघि भन्नुभयो सङ्घीयताको कुरा, शासकीय स्वरूपको कुरा, निर्वाचन प्रणालीको कुरा र केही हदसम्म चाहिने अलिकति न्याय प्रणाली सम्बन्धी कुरामा चाहिने गम्भीरता साथ प्रवेश गरेका हुन्। तसर्थ जम्मा गम्भीर विषयमा, टुङ्ग्याउने विषयमा, आधारभूत विषयमा त 1 महिना मात्रै बाँकी रह्यो हो कि एउटा चाहिने त्यो स्थिति रह्यो। अर्को स्थिति के रह्यो भने चाहिँ माओवादीभित्र दुईटा धार निरन्तर रहिराख्यो, जो मैले संवैधानिक समितिको सभापति सरह पनि अनुभव गरेँ। त्यो अप्ठ्यारोलाई मैले उहाँहरूको पार्टीको विवादलाई मैले सल्टिन सक्ने थिएन। के भनेपछि प्रचण्डजीले सहमति जनाउनुहुन्छ विवाद समाधान उपसमितिको संयोजकको रूपमा, त्यही सहमति जनाएकोलाई संवैधानिक समितिमा प्रस्तुत गर्नुहोस् तपाईँको सहमति जनाएको भन्दा फेरि मैले पारित गराउन सक्दिनँ, प्रस्तुत गर्दिनँ भन्नुहुन्छ। किनभने उहाँका अर्को उसले चाहिँ मान्दैनन्। अर्थात् राजनीतिक दर्शनको दूरीमा के रह्यो भन्नुहुन्छ भनेपछि जनआन्दोलन र जनयुद्धको विवाद रहिराख्यो। जनआन्दोलनको मूल्य मान्यताबाट चाहिँ संविधान बन्ने हो कि जनयुद्धको मूल्य मान्यताबाट, अर्थात् लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट कि जनगणतन्त्रको मूल्य मान्यताबाट, त्यो विवाद खास गरेर माओवादी पार्टीभित्र रहिराख्यो। यी कुराहरूले अहिले त चाहिने के भने अहिले यो माओवादी पार्टीमा चाहिँ त्यो विवाद रहेन। किनभनेपछि जनगणतन्त्रको मूल्य मान्यता अथवा चाहिने जनयुद्धको मूल्य मान्यतामा आधारित संविधान भन्ने वैद्यजीहरूको बढी जोडभाव हो। अहिले चाहिँ प्रचण्डजीहरूको त लोकतान्त्रिक गणतन्त्रको मूल्य, त्यो चाहिँ पार्टीको कुरा भयो। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ के छ? अब 8 गतेबाट सुरु हुने संविधान सभाको बैठकले 1 वर्षभित्रमा संविधान दिन सक्छ? त्यसैले मैले तपाईँलाई हिजोका त्यो कुरा बताइसकेपछि अहिले हिजोको स्थिति छैन। किन भन्दाखेरि हिजोको यो माओवादी सैन्य शक्ति भएको यो माओवादी पनि होइन। अनि भन्नुहोस् न 6 महिनामा शान्ति प्रक्रियाको मूल काम चाहिँ टुङ्गिनेछ भनेको 3 वर्ष 11 महिना लाग्यो हो कि, त्यसैले त्यो टुङ्गिएको छ। अर्को कुरा हिजोको यो माओवादी आजको यो माओवादी होइन। राजनीतिक रूपले मात्रै होइन कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल्य मान्यतालाई आज यो माओवादी अर्थात् वैद्य सहितको चाहिने यो माओवादी र वैद्य बिनाको यो माओवादी एउटै माओवादी होइन, बेग्लै माओवादी हुन्। यो स्थिति फेरिएको छ। आज चाहिने पहिलो राजनीतिक पार्टी र दोस्रो राजनीतिक पार्टीका बिचमा सहकार्य भएर त्यसले अरूलाई पनि समेटेर सरकारलाई स्थिरता दिने, एउटै सरकार चाहिँ संविधान नबन्दासम्म बन्ने चाहिने सम्भावना आज रहेको छ। राजनीतिक दर्शनमा रहेका दूरीहरू कम भएका छन् र साथसाथै 4 वर्षमा कहाँ हाम्रो चाहिने विवाद छ, कहाँ खाल्डो छ, कहाँ चाहिने गहराई बढी छ विवादको, कहाँ चाहिँ गहराई कम छ, कति कुरामा सहमति भएको छन् भन्ने कुरा जानकारी भइसकेको छ। त्यसैले अहिलेको स्थितिमा सिधै संविधानका विवादित विषयलाई समाधान गर्न प्रवेश गर्न सकिने स्थिति छ। सरकार भत्काउन र बनाउनमा चाहिँ ध्यान दिनुपर्ने अवस्था छैन।
स्थायी सरकार। तपाईँ यसो भन्दै हुनुहुन्छ पहिले भन्दा यो पटकको संविधान सभालाई संविधान लेख्न सजिलो छ, अडचनहरू कम छन् भन्दै हुनुहुन्छ। हिजोको असफलताले अनि केही कुरा निर्माण गरिदिएको छ। अनि जस्तो भन्नुहोस् कि कहाँ विवाद छ, कहाँ अप्ठ्यारो छ, तपाईँले संहिता एक जातीयता त्यसको जवाब त चाहिने निर्वाचन परिणामले नै दिइसकेको छ। अडचनहरू चाहिँ के देख्नुहुन्छ तपाईँ यो संविधान सभालाई? पहिलो कुरा चाहिने सरकार संविधान निर्माणसम्म चाहिने कम्तीमा अनि बढीमा चाहिने अर्को त्यो नयाँ संविधान अन्तर्गत चुनाव नहुँदासम्म स्थिर सरकार हुनुपर्छ। कम्तीमा चाहिने संविधान जारी नहुँदासम्म त स्थिर सरकार हुनुपर्छ। म 47 सालको अनुभव भन्छु। यदि 47 सालमा हामी 1 वर्षमा त्यस बेला पनि संविधान निर्माणमा म संलग्न थिएँ कानुन मन्त्रीको हैसियतले, 1 वर्षसम्म त्यो चाहिने सरकार स्थायी रूपमा नभएको भए संविधान निर्माण कालभरि एउटै सरकार रह्यो। यहाँसम्म कि प्रधानमन्त्री नभएरीको मात्रै होइन कि मन्त्री परिषद पुनर्गठन समेत भएन, एउटै मन्त्री परिषद रहिराख्यो। त्यो स्थायित्वले संविधान निर्माण कार्य र तत्कालिक सरकारले गर्नुपर्ने जो नियमित कार्यहरू छ गर्नेमा ध्यान दिन सकियो। त्यसैले संविधान बन्न गएको। अब अहिले चाहिने के भनिन् भन्दाखेरि यदि सरकारले स्थायित्व पाइँदैन भनेपछि फेरि दुर्घटना हुनसक्छ। त्यसैले संविधान जारी नहुँदासम्मको निम्ति सरकारको स्थायित्व हुनुपर्छ। स्थायित्व हुनुको निम्ति प्रमुख चाहिने दुईटा पार्टीहरू त सरकारमा सहकार्य गर्नै पर्दछ। सरकारमा सहकार्य भएपछि मात्रै संविधान निर्माणमा सहकार्यलाई मद्दत पुग्न जान्छ। होइन त्यो भएन भनेपछि त्यो अस्थिरताको चाहिने स्थिति सिर्जना हुन जान्छ। तर त्यो सम्भावना छ र आज एउटा पार्टीभित्र प्रधानमन्त्री को भन्ने भनेर रसाकसी छ, पार्टीहरू एकै ठाउँमा आउन सकेका छैनन्, संविधान सभाको एउटा पहिलो बैठक बस्नलाई 2 महिनासम्म खर्चियो। त्यो हुन्छ, हेर्नुहोस् ती अप्ठ्याराहरू आउँछन्, दुर्भाग्यको स्थिति हो। त्यसरी बैठक बोलाउनमा नै यति समय खर्चियो, त्यो राम्रो भएन। म त अझ भन्छु मलाई त चाहिने बहुत असजिलो लाग्यो, बहुत लज्जास्पद स्थिति जस्तो लाग्यो। एउटा चाहिने बैठक बोलाउनलाई पनि यत्रो विवाद भन्ने लाग्यो। तर के भनेपछि पहिलो बैठकलाई 2 महिना गुज्रियो। तर चिज के हुन्छ भनेपछि हामीले यन्त्रमा त गाह्रो पर्छ भने त्यो ह्युमन रिलेसन हो। अनि मानिसका तर्क हुन्छन्, विवेक हुन्छन्, आवेग हुन्छन्, पृष्ठभूमि हुन्छन्, स्वाभिमान हुन्छन्, कयौँ कुरा हुन्छन्। त्यसैले अप्रत्याशित स्थिति आइलाग्न सक्दछ। तर ती सबै हुँदाहुँदै जनताका आकाङ्क्षा र जनताका सपनाहरू पनि हुन्छन्, जनतालाई दिएको वचनहरू पनि हुन्छन्। 1 वर्षभित्रमा संविधान दिन्छौँ भनेर भनेका छन्। तर दलहरू बाठा रहेछन् होइन, उनीहरूले निर्वाचन भएको दिनदेखि वर्ष दिनमा संविधान दिन्छौँ भनेनन् नि होइन। अब समय त माघ 8 गतिबाट लागू हुन्छ होला होइन उनीहरूको 1 वर्ष। मलाई के लाग्छ भने पहिलो बैठकबाट गनिन्छ होला दिन। 1 वर्ष जहिलेबाट गनेपछि पनि संविधान चाहिँ 9-10 महिनामा जारी हुन सक्छ हो। त्यसैले त्यो 8 गतेबाट गर्नुहुन्छ भनेपछि 8 गतेबाट वर्ष दिन ट्याक्क पुर्याउने भन्ने चाहिँ जरुरत छैन हो कि। चिज के छ भने 4-5 संविधान बनाउन सुरु गरेको, प्रवेश गरेको अहिले चाहिँ तयारी राख्ला। यो संविधान सभाको चाहिँ नियमावली तयार पार्न केही समय लाग्ला, सुरुका केही काम कारबाहीहरू गर्न समय लाग्ला र अहिले हिजोको संविधान सभाले कति काम गर्यो, अब कति काम बाँकी छ, कसरी जाने भन्ने टुङ्गो लाउन समय लाग्ला। त्यो समय लागिसकेपछि यो मसौदा गर्नलाई जे समय लिन्छ 2 महिना, 3 महिना, 4 महिना जति लिनुहुन्छ त्यही बेला नै प्रष्ट भइसक्छ कि संविधान चाहिँ बन्न सक्छ कि सक्दैन, त्यो सहमति हुन सक्छ कि सक्दैन, 2/3बाट सम्पूर्ण संविधान बन्ने सम्भावना छ कि छैन। छैन भने भन्दाखेरि जेमा 2/3 पुग्दैन त्यसलाई चाहिँ जनताको माझमा गएर टुङ्ग्याउने। त्यसैले अहिलेको स्थितिमा सुरुका 6 महिना माघ 8 गतेदेखि म भन्दैन, अझ मङ्सिरै 4 गतेदेखि भने पनि भन्छ, पुष चाहिने 25 गतेदेखि भने पनि हुन्छ हो कि। सुरुका चाहिने 5-6 महिनाबाटै चाहिँ हामीलाई प्रष्ट भइसक्छ कि यो संविधान सभाले 2/3बाट चाहिने संविधान दिन्छ र यो विषयमा चाहिँ दिन नसक्ने भयो भनेपछि यसलाई यसरी सम्बोधन गर्छ भन्ने हुन जान्छ। तर नेतृत्वले चाहेन, एउटा न एउटा अडङ्गा लगाइराख्यो, इच्छा शक्ति भएन भनेपछि त जतिसुकै अनुकूल वातावरण भए पनि संविधान बन्दैन। त्यसैले नेतृत्वमाथि संविधान बनाउन इच्छुक नेतृत्व छ कि छैन, इच्छा शक्ति छ कि छैन भन्नेमा भर पर्छ। इच्छा शक्ति निर्माण गर्नको निम्ति सरकारको लोभ चाहिने नहुने गरेर सरकारको स्थायित्व हुनुपर्छ। निलमर्जी, म एउटा छोटो ब्रेक लिन्छु। दर्शकवृन्द,
एउटा छोटो ब्रेक लिन्छु, टफ टक हेर्दै गर्नु होला। अहिलेको परिवर्तित जुन जनमतको कारण नि एकीकृत माओवादी आएन भने पनि नेपाली कांग्रेस र एमाले र अन्य एक दुई दलहरू मिल्न साथ 2/3 बहुमतको आधारमा पनि संविधान लेख्न सकिने व्यवस्था छ। त्यसकारण संविधान लेखिन्छ भनेर आम भनाइ छ नि, तपाईको आशय त्यही हो? मेरो आशय एकीकृत माओवादीको सहयोग साथ संविधान लेखिन्छ भन्ने हो। सकभर सरकारमा आएरै चाहिँ सहकार्य साथ चाहिँ संविधान लेखिन्छ। कथम कदाचित सरकारमा आएन भने पनि सरकारमा नआउने अभिप्रायले नआएको नभई उसको चाहिँ भर्खरै फुट भएको र त्यता वैद्य माओवादी को चाहिँ विभाजनलाई पनि हेरेर अलिकति क्रान्तिकारिता देखाउनु पर्ने आवश्यकताको कारणले नआउला भन्ने लाग्छ। बितोल्नैकै निम्ति नआउने भन्ने मलाई लाग्दैन, हिजो जस्तो हुँदैन। तसर्थ माओवादी सहितको सहयोगको साथ आउँछ। मैले भनिहालेँ नि, लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतामा माओवादीले संविधान लेख्न तयार हुन्छ भन्नुको कारण चाहिँ यसमा मोहन वैद्य किरणजीसँग मेरो केमा चाहिँ कुरा मिल्या छ भनेपछि उहाँले भन्नुहुन्छ यो संविधान सभाले जनवादी संविधान जनगणतन्त्रको संविधान लेख्दैन भन्नुहुन्छ है, यो प्रतिगामी भयो भन्नुहुन्छ। मैले पनि भन्छु यो संविधान सभाले लोकतान्त्रिक संविधान लेख्छ, लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्छ। लोकतान्त्रिक गणतन्त्रको संविधान, त्यसको मूल्य मान्यताको संविधान चाहिँ उहाँहरूलाई प्रतिगामी लाग्छ। उहाँहरूले के मूल्याङ्कन गर्नुभयो भनेपछि प्रचण्डले पनि लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतामा सहमति जनाउँछन् भन्नु भयो कि, त्यसैले उहाँहरूले पनि चिन्नु भएको छ प्रचण्डजीलाई। प्रचण्डजी चाहिँ लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतामा आउनु होला र संविधान निर्माण गर्न सघाउनु होला। सकभर चाहिँ सरकारमै सहकार्य गरेर मुलुकलाई एउटा स्थायी नेतृत्व प्रदान गरेर होइन, केही कारणले चाहिने आफ्नो आन्तरिक कारण र वैद्यजीसँग फुट भएको कारणले अलग बस्नुभयो भनेपछि पनि संविधान निर्माणमा सहयोग पुग्ला भनेर त्यसैले माओवादीलाई पन्छाएर भन्दिनँ। जहाँसम्म एकल जातीयको कुरा छ, एकल जातीय भन्ने कुरा चाहिँ नेपालको हरेक भूभाग हरेक क्षेत्र चाहिने सानो नेपाल हुन्छ अनि अर्थात् त्यहाँ चाहिँ विविधता रहेकै छ। विविधता नभएको कुनै चाहिने क्षेत्र नेपालको छैन। विविधताका चाहिने कम्पोजिसन चाहिँ बेग्ला बेग्लै होला तर विविधता चाहिँ रहन्छ। यो कुरालाई प्रचण्डजीले पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यसलाई कन्भिन्स गर्नुको निम्ति यो अहिलेको चाहिँ निर्वाचन परिणामले पनि मद्दत गर्यो भन्ने मलाई लाग्छ। म आउँछु। अहिले कुरा उठिया छ नि राष्ट्रपतिको, हजुर, कि राष्ट्रपति फेरिनुपर्छ भनेर, यो कति आवश्यक छ? हेर्नुहोस्, राजनीतिमा जे कुरा भनिन्छ त्यसका आशय चाहिँ अन्यत्र हुन सक्दछन्, त्यही कुराको निम्ति नहुन सक्दछ। त्यसकारण अहिले चाहिँ सरकार निर्माणका कुराहरू आइराखेका छन्, शक्तिको बाँडफाँडका कुरा भइराखेका छन्। त्यसपछि 1 वर्षमा संविधान निर्माण गर्ने भन्ने छन्। 1 वर्ष पश्चात कसरी जाने त 1 वर्ष पश्चातको चाहिँ पनि चाहिँ भागभण्डाका कुरा होलान्। त्यसैले हामीले सतहमा देखिन्छ त्यतिलाई मात्रै हेर्न, अलिकति गहिराइमा पनि हेर्न बार्गेनिङ नै हो भन्न चाहदै हुनुहुन्छ हो कि एक त्यो कारण हुनसक्छ। दोस्रो कारण के भन्दाखेरि हामी कहाँ तपाईँले अघि भन्नुभयो नेताहरू ठुल्ठुला रहेछन्, कहिले रिटायर हुन चाहँदैनन् भन्ने हुन्छ। तिनलाई व्यवस्थित गर्न कसैलाई चाहेको होला, कोही चाहिने राष्ट्रपति हुन चाहे होला, कोही उपराष्ट्रपति हुन चाहे, ती चाहनाले पनि ती अभिव्यक्ति आएका हुन सक्दछन्। तर संविधान निर्माणमा ध्यान दिने हो भने पहिलो कुरा संविधान सभाका चाहिने पदाधिकारीहरू चाहिँ नियुक्त गर्न, निर्वाचन गर्नमा जोड दिनु पर्यो। सरकारलाई चाहिँ स्थायित्व प्रदान गर्नेतिर जोड दिनु पर्यो। संविधान सभाका चाहिने जरुरी समितिहरू गठन गर्नतिर जोड दिनु पर्यो। नियमावलीमा चाहिँ के गर्नुपर्छ भन्ने जोड दिनु पर्यो। राष्ट्रपति बारेको विवाद चाहिँ अहिले संविधान चाहिँ 1 वर्षभित्रै जारी गर्ने हो भने आवश्यक छैन। एक हो र, तर तपाईँ एउटा कानुनको विद्यार्थी, नयाँ म्यान्डेट लिएर दोस्रो संविधान सभाको निर्वाचन भएको छ। हजुर,
नयाँ मान्छेहरू आएका छन्, पुराना मान्छे पनि होइन। एउटा फ्रेस म्यान्डेट लिएर आएपछि अघिल्लो संविधान सभाले चाहिँ राष्ट्रपति चुन्ने, अहिलेको संविधान सभाले राष्ट्रपति किन नचुन्ने? अघिल्लो संविधान सभाले राष्ट्रपति किन चुनिएको थियो भने त्यसबेला राष्ट्रपति पद खाली थियो, रिक्त थियो। रिक्त भएपछि त चुन्नु पर्यो। अहिले पनि रिक्त हुन्छ भने अहिले पनि चुन्छ। अहिले मात्रै होइन कि यो 4 वर्ष नबित्दै बिचैमा चाहिने कुनै कारणले यही संविधान सभाले नयाँ सरकार चुन्छ, नयाँ प्रधानमन्त्री चुन्छ भने राष्ट्रपति किन नचुन्ने? होइन, यही टेबलमा बसेर मलाई खड्गप्रसाद ओली, केपी शर्मा ओलीले भन्नुभएको थियो। के भन्नु भन्नुहोस् त? यो संविधान सभा नयाँ इलेक्सनले नयाँ प्रधानमन्त्री बनाउँछ, नयाँ सरकार बनाउँछ, नयाँ संविधान सभा आउँछ भने नयाँ इलेक्सनले नयाँ प्रधानमन्त्री बनाएको होइन, प्रधानमन्त्रीको पद खाली भयो हुनाले बनाएको अनि किन भन्दाखेरि संविधानले व्यवस्था गरिदियो कि चाहिने खिलराज रेग्मी चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि नयाँ सरकार आउँछ, तपाईँ चाहिँ फिर्ता जानुहोस् भनेर चाहिँ त्यो लेखिएको। पुरानो प्रधानमन्त्री अरू कोही प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष नभएर अघिल्लो प्रधानमन्त्री राजीनामा गरेर चुनाव गर्नुहुन्थ्यो। अघिल्लो प्रधानमन्त्री भएपछि चाहिँ विघटन भएपछि चाहिँ सदस्य हुँदैन थियो, प्रधानमन्त्री पद जान्थ्यो। यहाँ त चाहिने के भन्दाखेरि राष्ट्रपति त संविधान सभाको सदस्य हुनुपर्ने जरुरत छैन। राष्ट्रपति त चाहिँ बाहिरको मान्छे पनि हुन सक्दछ। संविधान सभाको सदस्य भएको मान्छे राष्ट्रपति चुन्यो भने संविधान सभाको सदस्यता जान्छ। हिजैको चाहिने राष्ट्रपतिको निर्वाचन हुँदाखेरि प्रतिद्वन्दी रामराजा हुनुहुन्थ्यो, चुनावमा हारेको मान्छे संविधान सभाको सदस्य नभएको मान्छे उम्मेदवार उठ्नु भएको थियो होइन। त्यसैले चिज चाहिने के भन्दाखेरि जहाँ खाली हुन्छ, अहिले पनि खाली भएपछि चुनाव हुन्थ्यो। त्यसैले पद खाली भएपछि चुनाव हुने हो। त्यसबेला पद खाली थियो, राष्ट्रपति पदमा चुनाव गर्नुपर्ने आवश्यकता भयो। त्यसो भए यसो गर्दा तपाईँ एउटा राम्रो विश्लेषक, राजनीतिक कर्मी, अहिले नागरिक समाज, एज अ नागरिक तपाईँले धेरै कुरा हेरिरहनु भएको छ। त्यसो भए यो राष्ट्रपतिको मुद्दा करिब करिब एमाले बार्गेनिङका लागि बार्गेनिङ गरिरहेको हो, यसलाई चाँडै व्यवस्थापन हुन्छ यो मुद्दा र संविधान सभाका लागि अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ दलहरू? यो राष्ट्रपतिको निर्वाचन सम्बन्धी मुद्दा चाहिने व्यवस्थित भएर जान्छ भन्ने लाग्छ। त्यसमा काङ्ग्रेसले पनि बुद्धिमत्तापूर्वक चाहिने लामो समयसम्म सहकार्यको दृष्टिले चाहिने ए माओवादी र स्वयं चाहिने एमाले त अझ निकट छ सँग चाहिने कुराकानी गर्नुपर्छ। किन भन्दाखेरि बार्गेनिङ भने अहिलेको सरकार निर्माणको मात्रै बार्गेनिङ हुँदैन। यदि अब यो अहिलेको संविधान सभाको चाहिँ कार्यकाल कति भन्ने पनि बार्गेनिङमा आउँछ। किन भन्दाखेरि 4 वर्ष भने तापनि 5 वर्ष भने तापनि 1 वर्षमा संविधान जारी भएपछि त त्यही संविधानमा लेखेला नि त। अहिलेको संविधान अन्तरिम संविधानले 4 वर्ष भनेको त काम नलाग्ला नि त होइन। त्यसैले चाहिँ धेरै कुरामा चाहिँ संवाद हुनु, सहमति हुनु आवश्यक पर्दछ। राष्ट्रपतिको निम्ति यो विवाद भन्ने कुरा मलाई चाहिँ त्यो बैठक कसले बोलाउने भन्ने चाहिने विवाद जस्तै हो। यो विभिन्न आवेग, विभिन्न इच्छा, विभिन्न चाहिने होला अभिमानबाट आउन सक्दछन्, यी व्यवस्थित भएर जान्छन्। राष्ट्रपतिको निर्वाचन मैले आवश्यक देखाएको छैन। धेरै मान्छेहरूले के भन्छन् भने अहिले संविधान सभाको पहिलो बैठक बस्नलाई लागेको 2 महिनाको समय, पार्टीले अहिलेसम्म सरकार बनाउनका लागि पहल गर्दै सहमतिमा पुग्न नसक्नु, यो ढिलाइले चाहिँ 1 वर्षमा संविधान दिने कुरा त्यस्तै हो। पहिले जेठ 14 आयो भने जस्तै माघ 8 आयो, अब म्याद थप्नुपर्छ भनेर त्यही पुरानै कथा त दोहोरिने चान्स छैन। अहिले त म्यादै थप्नु पर्दैन नि, 4 वर्ष त यसै दिएको छ अन्तरिम संविधानले, म्यादै नथपेर जान्छ। तर के भने अथवा 1 वर्षमा बनाउन सकेन, यो नैतिकताको म्याद, त्यसबेला संविधानको म्याद, एक्ज्याक्टली नैतिकताको म्याद चाहिँ छ। नैतिकताको म्याद छ, ठुलो म्याद छ, नैतिकताको म्याद छ र 1 वर्षमा संविधान दिनु पर्दछ। र अहिले चाहिँ के पनि छ भन्दाखेरि 1 वर्षमा संविधान दिनमा 3टै चाहिने पार्टी इच्छुक छन्। म तपाईँलाई कारण दिन्छु। 1 वर्षमा स्थायित्व प्रदान गरेर काङ्ग्रेसको नेतृत्वमा चाहिने संविधान आयो भनेपछि त्यो संविधान आउँदाखेरि हामीले चाहिने संविधान हाम्रो पालामा आयो भनेर चाहिने एउटा ऐतिहासिक चाहिने जिम्मेवारी पुरा भएको हुन जान्छ, त्यो श्रेय पाउने भयो। अर्को कुरा त 1 वर्षमा संविधान निर्माण भयो भनेपछि छिटो निर्वाचन गराउनेतिर जान सकिन्छ र अहिलेको चाहिने खस्केको स्थितिलाई सुधार्न सकिन्छ भन्ने इच्छा चाहिँ माओवादीमा हुन्छ। त्यसपछि अघि मैले भने नि सत्ताको 1 वर्षपछिको अघि पछाडिको बार्गेनिङ इत्यादि भन्ने कुराले पनि यदि राम्रोसँग चाहिने सहमति सहकार्य भयो भनेपछि यो एमाले र काङ्ग्रेसका बिचमा पनि
यो 1 वर्षमा संविधान जारी गरिसकेपछि एमालेलाई पनि उपयुक्त हुने किसिमको व्यवस्था हुनसक्छ। किनभनेपछि यो सरकार 1 वर्षसम्म चाहिँ जारी गरिसकेपछि तत्पश्चात विचार गरौँला भनेर त्यहाँ बार्गेनिङ हुन सक्दछ। बुझ्नु कि त्यसैले मैले के देखिरहेको छु भनेपछि तिनटै पार्टी 1 वर्षमा संविधान जारी हुँदा फेरि सबैलाई चाहिने फाइदा हुने स्थिति देख्न सक्दछन्। तर प्रक्रियाहरू त बाँकी छन् होइन। मैले संविधान सभाका सचिवालयका केही कर्मचारीहरूसँग सोधेका थिएँ कि फेरि पनि संविधान सभाको नियमावलीहरू संशोधन गर्नु पर्यो, त्यो संशोधन गर्न कम्तीमा पनि 2-3 महिना लाग्छ होला। मलाई लाग्दैन 2-3 महिना लिनु हुँदैन भन्ने लाग्छ। अनि फेरि पनि राय सङ्कलन गर्न जानुपर्छ होला, विभिन्न सहमतिहरू जनमत लिन जानु पर्दैन। केमा जनमत चाहिँ त्यो राय त लिइसकियो नि होइन, त्यसपछि त्यो राय लिइसक्यो, राय लिएर चाहिँ प्रतिवेदन प्रस्तुत भइसके, प्रतिवेदन प्रस्तुत भए पहिलो मसौदा आउँछ, पहिलो मसौदा लिएर जाने हो। मेरो आफ्नो चाहिँ विचार के छ भन्नुहुन्छ भने हेर्नुहोस्, 1 दिनमा विवाद समाधान गरेर संविधान जारी गर्छौँ भनेर जेठ 14 गते लागेका होइनन्। बिहान बसेर चाहिँ साँझसम्ममा हामी विवाद समाधान गरेर पहिलो मसौदा तयार पारेर संविधान पनि जारी गर्छौँ भन्ने लागेका हुन्। अब 1 वर्षमा सक्दैनौँ भनेर भन्छन्। 1 दिन कस्तो चाहिँ यो नेपाल हो, कहिले चाहिँ 1 दिनमा पनि सकिन्छ भनेर तिनीहरूले भन्छन्, कहिले चाहिँ 1 वर्षमा पनि सकिँदैन भन्छन्। हो कि यसो भएन, 1 दिनमा सकिने थिएन, त्यो पनि बेकारको कुरा थियो। 1 वर्षमा सकिन्छ सकिँदैन भन्नु त 4 वर्षमा केही पनि काम भएन भन्नु जस्तो हुन्छ। 4 वर्षमा केही काम भएको छ, कहाँ विफल भयौँ भन्ने त थाहा छ, कहाँ खाल्डो छ भन्ने त थाहा छ, कहाँ विमति छ भन्ने त थाहा छ। तपाईँ र मैले चाहिँ 2 वर्षसम्म संवाद गऱ्यौँ। संवाद गरेर के कुरामा सहमत भयौँ भनेपछि ABCD 4 कुरामा सहमत भयौँ। अब फेरि सुरु गर्दा फेरि त्यो 2 वर्षमा हामीले विवाद गरेका थियौँ, फेरि चाहिँ विवादैबाट सुरु गरौँ है। मैले चाहिँ सहमत भएको कुरा भन्छु भनेर त भन्दैनौ नि, जेमा सहमत भयो त्यसबाट न अगाडि बढौँला। हो कि यो त व्यावहारिक हो, जो कुरामा टुङ्गिसकेको छ भनिसकेको छ। मलाई यहाँनिर भनिदिनुहोस्, तपाईँ संवैधानिक समितिको सभापति त्यो बेलामा, अब फेरि नयाँ संविधान लेखनको प्रक्रियामा छौँ। मैले अघि पनि भने तपाईँको विचारहरू महत्त्वपूर्ण हुन सक्छन्। अघिल्लो संविधान सभामा भएका त्रुटिहरू के हुन सक्छन् जुन कुरा हामी योपालि दोहोऱ्याउनु हुँदैन, त्यसको पाठ के छ भनिदिनुहोस् त, सिकाइ के छ? पहिलो कुरा त चाहिँ नि नेपालमा ठुल्ठुला कुराहरू जे छन्, महत्त्वपूर्ण कार्यहरू जे छन्, तिनीहरू एकअर्कासँग जोडिएका छन्, अन्तर्सम्बन्धित छन्। अन्तर्सम्बन्धित कार्यलाई अन्तर्सम्बन्धित कार्यसँग हेर्नुपर्दछ। पहिलो त्रुटि चाहिने त्यहाँ के भयो भन्नुहुन्छ भनेपछि अन्तर्सम्बन्धित कार्यसँग हेर्ने निकाय संविधान सभाले क्रिएटै गरेन, सबलाई बेग्लाएर हेऱ्यो। त्यसैले अन्तर्सम्बन्धित कुरालाई जोडेर हेर्ने, जस्तो त्यस बेला शान्ति प्रक्रिया, सरकार निर्माण, राजनीतिक चाहिने दर्शनमा रहेका भिन्नता र संविधान सभाका विषयहरू, यी सबैलाई जोडेर हेर्ने मूल समिति जस्तो संवैधानिक समिति बनायो, 14 समिति मध्येको 1 समिति बनायो। अनि आधिकारिक समिति बनाएन, टुङ्ग्याउने समिति बनाएन, आफूले प्रस्ताव गर्ने समिति बनाएन। हो कि त्यसैले एउटा चाहिने त्यो इन्टरकनेक्टेड कुरालाई इन्टरकनेक्टेड रूपमै चाहिने हेर्ने निकाय नेतृत्व हुनुपर्छ। त्यो नेतृत्व मेरो आफ्नो दृष्टिले के भन्दाखेरि त्यो राजनीतिक नेतृत्व हुनुको निम्ति संविधानका समितिहरूमा पनि राजनीतिक नेतृत्वले लिड गर्ने प्रक्रिया हुनुपर्छ। हिजोको चाहिने जसरी संविधान निर्माणमा उपेक्षा गरे नेताहरूले समितिका सभापतिहरू नबस्ने, संविधान सभाको चाहिँ अध्यक्ष उपाध्यक्ष नबस्ने, भन्दाखेरि नेतृत्व चाहिने आफूभन्दा जुनियरलाई दिने र तिनीहरूलाई निर्णय अधिकार फेरि समिति, त्यस्ता समितिहरू स्वयं कति आवश्यक छन्? अहिले केही विचारहरू आउन थालेका छन् कि समिति पनि चाहिएन, बढी भयो, त्यसले गर्दा विवाद बढी भयो। निर्णय अधिकार आफूले राख्ने अनि टप नेताहरू त्यसको पदमा नबस्ने र संविधानले अनिवार्य उपस्थिति जनाएको 10 पटक लगातार अनुपस्थित भएपछि सदस्यता नै जान्छ, अन्तिम संविधानले लेखेको छ। तर वर्षौं दिनसम्म चाहिँ नि त्यहाँ हाजिर नहुने। त्यसैले यी पद्धति हुनु हुँदैन। संविधान निर्माण कार्य जरुरी कार्य हो, प्रमुख कार्य हो, त्यसकारण नेतृत्वले नै नेतृत्व दिने हुनुपर्छ। यदि अरूलाई जिम्मा दिन्छौँ भने त्यसलाई नेता चाहिँ मान्न तयार हुनुपर्छ, त्यसलाई फेरि अरण खटन गर्ने भन्ने आदेश दिने भन्ने होइन। हो कि एउटा कुरा चाहिँ यो रहेको छ भने अर्को कुरा कुनै पनि हालतमा सरकारको अस्थिरता हुनु हुँदैन, त्यसको चाहिने त्यो सरकार भत्काउने बिगार्ने भन्नेतिर चाहिने जाने स्थिति सिर्जना गर्नु हुँदैन। दोस्रो कुरा, तेस्रो कुरामा हामी के जान सक्छौँ भनेपछि केही चाहिने प्रक्रियागत कुरालाई हामीले सघाउनु पर्छ। खास गरेर चाहिँ 4 वर्षमा के भयो त, के भयो के भएन, अहिलेको स्थिति के छ,
अहिलेको अवस्था के छ संविधान निर्माणको भन्ने कुरा वर्तमान संविधान सभाले थाहा पाउनु पर्यो। त्यो अहिलेको अवस्था, अहिले हामी कहाँ छौँ, कति हिँडिसकेका छौँ, अब कति हिँड्नु बाँकी छ थाहा पाएपछि मात्रै त्यो हेर्न सकिन्छ। त्यो चाहिने दिने प्रक्रिया राम्रो गर्नु पर्यो। यसको निम्ति चुस्त दुरुस्त चाहिने समितिहरू, एउटा त अहिलेको नियमावलीमा के कस्तो चाहिँ संशोधन हेरफेर गर्नुपर्छ भन्ने समिति चाहिने पहिलो बैठकैबाट भएपछि राम्रो गठन भए राम्रो, त्यसले चाहिने छिटो छरितो संशोधन गर्ने अथवा परिमार्जन गर्ने काम गर्ला। दोस्रो चाहिने मैले यस बिचमा के काम भए कसरी अगाडि जान्छौँ भन्ने कुरा त्यही समितिलाई दिने हो भने पनि हुन्छ, होइन भने एउटा समन्वय गर्ने समिति जस्तो एउटा राजनीतिक महत्त्वको समिति जस्तो बनाइदियो भनेपछि त्यसले चाहिँ प्रस्तुत गर्न सक्छ, भोलिका विवादहरूलाई पनि मिलाउने हुनसक्छ। मेरो आशय के छ भने ती सबै संविधान सभाले निर्माण गरेका संविधान सभा अन्तर्गतका समितिहरू हुनुपर्छ। बाहिर चाहिँ नि राजनीतिक नेतृत्वले निर्णय गर्ने, त्यो निर्णयमा चाहिँ संविधान सभा भर पर्ने र बिजनेस चाहिँ नि भएन भनेर पर्खिने स्थिति हुनु हुँदैन। अघिल्लो संविधान धेरै माननीयहरूले भन्ने गरेको सुनेका छौँ कि 80% भन्दा बढी काम अघिल्लो संविधान सभाले गरिसकेका छ। अब फेरि नयाँ जनमत लिन जानु परेन, यहाँले भने जस्तै नयाँ राय लिन जानु परेन, विवादित मुद्दाहरूमा सिधै प्रवेश गरियो भने 6 महिनामा संविधान बनिहाल्छ नि भन्ने एउटा भनाइ छ। यी कुराहरू पनि आधार हुन् तपाईँले यो 6 महिनामा अथवा यो वर्ष दिनमा संविधान दिन सकिन्छ भन्ने। अघिल्लो संविधान धेरै माननीयहरूले भन्ने गरेको सुनेका छौँ कि 80% भन्दा बढी काम अघिल्लो संविधान सभाले गरिसकेका छ। अब फेरि नयाँ जनमत लिन जानु परेन, यहाँले भने जस्तै नयाँ राय लिन जानु परेन, विवादित मुद्दाहरूमा सिधै प्रवेश गरियो भने 6 महिनामा संविधान बनिहाल्छ नि भन्ने एउटा भनाइ छ। यी कुराहरू पनि आधार हुन् तपाईँले यो 6 महिनामा अथवा यो वर्ष दिनमा संविधान दिन सकिन्छ भन्ने। निर्वाचन परिणाम प्रमुख आधार हो, माओवादीभित्र आएको परिवर्तन चाहिँ प्रमुख आधार हो। परिवर्तन दुईटा परिवर्तन आएका छन्। उसको पराजय चाहिँ संविधान बन्ने महत्त्वपूर्ण आधार हो। होइन, मैले चाहिँ परिवर्तन भने पराजय भनेको छैन र म मान्दिनँ माओवादी पराजित भएको छ भनेर। माओवादीको स्थिति खस्केको छ, तर माओवादी प्रमुख शक्तिको रूपमा रहिराखेको छ। मुलुकका 3 प्रमुख शक्तिमा एकीकृत माओवादी रहिराखेको छ। माओवादीमा परिवर्तन के आएको छ भने ऊ सैन्यवादी पार्टी, सैन्य सोचको सैन्य शक्तिको पार्टी रहेन एक। दोस्रो कुरा लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतामा को नगिचाइसकेको पार्टी, आत्मसात पुरा गर्नलाई समय लाग्ला सबैलाई, आइसकेको पार्टी, यी चाहिने ठुला परिवर्तन हुन्। अर्को कुरा ऊ व्यवहारवादी चाहिने हुने सम्भावना बढी छ। नेपालको चाहिने वास्तविकता के छ संहिताबारेकै कुरामा तर केही कामहरू अघिल्लो संविधान सभाले सकिदिया छ। त्यसैले यी स्थितिहरू रहेका छन् जसले गर्दाखेरि संविधान चाहिँ बन्न सक्छ। अहिलेको अवस्थामा मूल कुरा चाहिँ के छ भनेपछि सरकारको स्थायित्व हुन्छ कि हुँदैन, मूल त्यहाँ गएर टुङ्गिन्छ। अहिलेको अवस्थामा सरकारको स्थायित्व हुने भएपछि सरकारमै रहेकाहरूले संविधान निर्माण कार्यलाई पनि नेतृत्व प्रदान गरेर अगाडि बढ्न सक्छ। होइन भने संविधान निर्माण कार्य फेरि उपेक्षित भएर सरकार चाहिने कसरी जोगाइराख्ने भनेर सरकारमा रहेको पार्टी चाहिने त्यसमा ध्यान केन्द्रित गर्ने भयो। सरकारमा नरहेको प्रतिपक्षले यसलाई कसरी चाहिने भत्काउने भन्ने त्यसमा ध्यान केन्द्रित गर्ने भयो। अनि त्यसले चाहिँ दुर्घटना निम्ताइदिन सक्दछ। र अर्को कुरा के पनि भनेपछि राजनीतिक नेतृत्व के को निम्ति तयार हुनुपर्छ भने राजनीतिक चाहिने बाटो भनेको पहिलेबाटै निर्माण गरेको बाटो हुँदैन। जतिसुकै हामीले पहिले योजना बनाए तापनि राजनीतिमा चाहिँ केही न केही चाहिँ बिचमा अप्रत्याशित आकस्मिक स्थिति सिर्जना हुन जान्छ। त्यसलाई नियन्त्रणभन्दा बाहिर जान नदिएर हामी चाहिँ समयमै चाहिँ व्यवस्थित गर्छौँ भन्ने त्यो इच्छा शक्ति हुनुपर्छ। अहिले चाहिँ उही संविधान सभाको बैठक बोलाउनमा यो आकस्मिक स्थिति उत्पन्न भए जस्तो हुनु हुँदैन। संविधान वर्ष दिनभित्र संविधान लेखनको बेसिक बटम लाइन भनेको स्थायी सरकार होइन त? स्थायी सरकार। अब मलाई भनिदिनुहोस्, अघि मैले भने नि यो संविधान सभाले अघिल्लो संविधान सभाले गरेका केही निर्णयहरूलाई स्वामित्व लिने भनेर भन्नु। त स्वामित्व लिने भनेका मुद्दाहरू के छन् अथवा कुन कुन विषयमा हामी
फेरि पछि फर्केर जानु पर्दैन? म तपाईँलाई चाहिँ नि 80% जो भन्नुभयो, मैले 80% भन्ने गरेका थिइनँ, अहिले पनि भन्दिनँ। हेर्नुहोस्, संविधानको मूल कुरा भनेको चाहिँ नि के भनेपछि निर्वाचन कसरी हुन्छ र सरकार कसरी बन्छ। त्यो भयो भनेपछि त त्यही सरकारले त्यही निर्वाचनबाट आउने निकायले बाँकी रहेका मुद्दाहरू पनि टुङ्ग्याइदिन सक्छ। यदि संविधान चाहिनेको गुदी भन्नुहुन्छ भने यति हो। अनि सरकार सञ्चालन कसरी हुन्छ, न्याय कसरी दिइन्छ, अनि कानुन बनाउने निकाय खडा हुनु पर्यो, सरकार खडा हुनु पर्यो, कानुनको व्याख्या गर्ने निकाय खडा हुनु पर्यो। यो तिनवटा चाहिँ तपाईँले खडा गर्ने गर्नुहुन्छ भने अरू कुरा त तिनीहरूले पछि पनि व्यवस्थित गर्न सक्छ। यी कुरामा नै चाहिँ नि 4 वर्षमा मतभेद, अहिलेसम्म मतभेद भइराख्यो भनेपछि यो 80%, 90%, 95% भन्ने कुरा चाहिँ नि त्यो भोल्युमको मात्रै कुरा हो। त्योभन्दा बाहेक त अहिले फेरि राजनीतिक समीकरण फेरिएको छ। स्टेक होल्डरहरू फरक स्टेक होल्डरहरू आएका छन्। त्यसैले राप्रपा नेपाल चौथो शक्ति भएर आएको छ। त्यसैले वेटको दृष्टिले चाहिँ नि गरौँ मुद्दाहरू बाँकी छन्। भोल्युमको दृष्टिले भन्नुहुन्छ भने भोल्युमको दृष्टिले चाहिँ धेरै काम भइसकेको छ। त्यसैले तपाईँले भोल्युमबाट चाहिँ नि प्रतिशत निकाल्नुहुन्छ कि यो वजनबाट प्रतिशत निकाल्नुहुन्छ, त्यसमा चाहिँ भर पर्दछ। अहिले चाहिँ के स्थिति रहेको छ भन्नुहुन्छ भने शासकीय स्वरूपबारे धेरै निकटता आएका छन्। संहिताबारे पनि त्यति निकटता नआए पनि समाधान हुने लक्षणहरू। शासकीय स्वरूपमा निकटता आएको छ भनेर भन्नुभयो नि, त्यो भनेको कस्तो शासकीय स्वरूपको नजिक जान खोजिरहेका छन् दलहरू? दलहरू चाहिँ राष्ट्रपतिबारे केही विवाद छ, तर कार्यकारिणी प्रमुख चाहिँ त प्रधानमन्त्री नै हुने भन्नेकै निकट जान्छन्। तर राष्ट्रपति कसरी आउने, त्यसलाई केही अधिकार अलिकति दिने कि नदिने भन्ने बारे विवाद होला, यो पनि समाधान हुन्छ भन्ने। त्यसैमा चाहिँ नि के भन्ने भन्दा मिश्रित भन्नुहोस् न, मिश्रित अथवा फ्रेन्च भन्ने कसैले केही भन्यो हो कि भन्ने होला। त्यसैले यसमा संहिताको विवाद चाहिँ यसमा ठुलो विवाद किन हुँदैन होला भनेपछि निर्वाचन परिणामले पनि अर्को चाहिँ व्यक्तिगत महत्त्वाकांक्षाको दृष्टिले पनि माओवादीको सोचाइमा पनि केही चाहिँ परिवर्तन आउँछ कि भन्ने हामीले यो सोच्न सक्दछौँ। किन भन्दाखेरि एउटा नेपालभरि पपुलर भएको व्यक्तित्व हो भनेपछि उसले चाहिँ कार्यकारिणी राष्ट्रपतिमै हुन पाए हुन्थ्यो भन्ने डेगोल्ट को चाहिने अहमले गर्दा नि फ्रान्समा चाहिँ राष्ट्रपति बलियो हुने प्रणाली उत्पन्न भएको हो। त्यसैले त्यस्तो चाहिने स्थिति उत्पन्न हुन्छ। त्यस्तो चाहिने व्यक्तित्व आफूले देखेन भनेपछि चाहिने स्थिति अर्कै हुन्छ। कहिलेकाहीँ व्यक्तित्वले पनि धेरै कुरा निर्धारित गर्छ। सङ्घीय प्रणालीमा मैले भने नि कि हामी संहितालाई निर्धारित गर्छौँ, संहिता हुनै पर्दछ र यसमा सहमति। माओवादी बडो सशङ्कित छ, काङ्ग्रेस एमाले संहिताको मुद्दा छोड्लान् कि भनेर? माओवादी सशङ्कित छ, त्यो कयौँ कुरा चाहिँ नि सशङ्कित देखाएको हुन सक्दछ। किनभने हामी पनि सशङ्कित छौँ, होसियार छौँ भनेर केही कुरा त्यति मात्र हो, केही कुरा चाहिँ देखाउनु पर्ने हुन्छ। पार्टीभित्रको स्थितिलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। पार्टीबाट चाहिँ पलायन गरिदिन्छन् कि अर्कोतिर जान्छन् कि भन्नेलाई पनि रोक्नु पर्छ। तपाईँले भने जस्तो राजनीतिमा ठाडो अर्थ हुँदैन आफ्नो स्टेटमेन्टको। त्यसले राजनीतिलाई चाहिँ नि समग्रतामा हेर्नुपर्छ, त्यो सतहमा मात्रै हेरेर हुँदैन, गहराइमा वरिपरि सबै हेर्नुपर्छ। फेरि यो पटक त नयाँ जनमत अनुसार केही नयाँ दलहरू पनि थपिएका छन्। अब राज संस्था अथवा हिन्दू राज्यको वकालत गर्ने राप्रपा नेपाल पनि आएको छ। यसले यो दलका कारणले संविधान निर्माणमा केही जटिलता थपिने चान्स छ? हेर्नुहोस्, राप्रपाले 24 सिट ल्यायो, एक सिट पनि नजितेर 24 सिट ल्यायो। यो विरोधाभासलाई चाहिँ बुझ्नु पर्दछ र उसको सोच चाहिँ सुन्नुपर्छ। त्यसले हामीलाई के सजिलो बनाइदिएको छ, संविधान सभालाई भनेपछि के सजिलो बनाइदिएको छ भने होइन त्यस्तो स्वर बाहिर चाहिने उठ्ने, संविधान सभामा नउठ्ने हो भने संविधान सभाले सुन्दैन, हाम्रो यो भन्दैन। कमसेकम संविधान सभामा गएको थियो, कुरा सुनेको थियो, अनि धेरैलाई यो मन परेन, त्यस कारण यो भयो, हाम्रो कुरा त गएको थियो, अनि त्यसले पनि अलिकति अन्य कुरामा प्रभाव पार्यो, यसरी चाहिने सम्झौता भयो भन्ने चित्त बुझाउने ठाउँ हुन्छ। त्यसकारण यदि त्यस्तो विचार छ भने, अलिकति सानो सेक्सनको पनि विचार छ भने त्यो संविधान सभाभित्र पुग्नु राम्रो हो, मैले स्वागत गर्छु। तर त्यो 24 को सिटले भनेको कुरा नै चाहिँ त्यो स्वर नै निर्णायक हुन्छ र अरू भन्नुहोस् न 575 हो कि 76 हो कि 77 हो, त्यो चाहिँ नि निर्णायक हुँदैन भनी सोच्ने हो भने त्यो व्यावहारिक भन्दैन। फेरि चाहिँ नि पुरा मुलुकको चाहिँ मनस्थितिलाई नबुझेको ठहर्छ।
एक अर्को कुरा धर्मबारे एउटा के भनिहालौँ भन्दाखेरि धर्मलाई पनि स्वतन्त्र पार्नु परेको छ के किनभनेपछि शासकले गल्ती गर्ला शासकले चाहिने नराम्रो काम गर्ला त्यसले चाहिने धर्मको आधारमा चाहिने छुट्टी पाउने त भएन नि हो कि त्यसकारण यो शासकले चाहिने धर्मको आधारमा शासन गर्ने भन्ने पद्धति राज्य धर्मसँग जोडिने पद्धति ठिक होइन करिब करिब समय सिद्धियो मसँग क्विकली अघि केही मान्छेहरूले के पनि भन्छन् भने अघिल्लो पटक जसरी एकीकृत माओवादी ठुलो भएको कारणले संविधान बनेन त्यस्तै योपालि सानो भएका कारणले पनि बखेडाहरू हुन सक्छ भन्छन् छोटकरीमा त्यो हुँदैन किनभने त्यस बेला यो माओवादी ठुलो भएको कारणले होइन कि संविधान सभाबाट संविधान बनाउनु लोकतान्त्रिक प्रक्रियाबाट लोकतान्त्रिक नै संविधान बन्नुपर्ने थियो हो लोकतान्त्रिक बाहेकका चाहिँ संविधान बनाउन खोजेर संविधान नबनेको त्यसो भए भोलि मानौँ संविधान बन्यो त्यो संविधानको विरोध त फेरि संविधान सभा भित्रैका र बाहिरका दलहरूले पनि गर्लान् होइन संविधान बनिसकेपछि तपाईले संविधान बनाउने प्रक्रियामा कसरी जानुहुन्छ अरूको चित्त स्वर सुन्नुहुन्छ कि सुन्नुहुन्न त्यससँग असहमत स्वरलाई चाहिँ सुन्दै नसुन्ने गरेर पेलेर जानुहुन्छ भने त्यो राम्रो हुँदैन अनि असहमतका स्वर यस्ता आथे यो कारणले हामीले गरेर भन्ने पब्लिकलाई कन्भिन्स गर्नुहुन्छ भने विरोध त कमजोर भएर जान्छ नि त्यसैले जनतालाई तपाईले कति साथ लिन सक्नुहुन्छ संविधानले त्यो सानातिना विरोधका स्वर त जहिलेसुकै हुन्छ ड्यास नेकपा माओवादीलाई संविधान निर्माण क्रममा सहमतिमा ल्याउन सकिन्छ संविधान निर्माण क्रममा जनताको चाहिने समर्थन हुँदै जाँदाखेरि त्यो आउँदछ सिधै उसँग चाहिने सम्झौता गरेर उसले भनेका कुरा मान्ने हो भने त ऊ त जनगणतन्त्रको संविधान मान्छ हो कि तर लोकतान्त्रिक गणतन्त्रको संविधानमा जनताको व्यापक समर्थन छन् भन्ने देख्यो भनेपछि त आखिर त ऊ जनताकै बिचमा काम गर्नुपर्ने हुन जान्छ त्यसले उसले आफ्नो कार्यनीति रणनीतिमा परिवर्तन ल्याउनुपर्ने आवश्यकता पर्छ उसको अन्तिम ध्येय चाहिने जेसुकै भए तापनि समय सिद्धियो निलाम्बरजी तर पनि म जाँदा जाँदै तपाईँले क्विकली तपाईँले हामीले लार्जर लेभलमा अहिलेको कन्टेक्स्टमा आजका च्यालेन्जेसहरू चुनौतीहरू के हुन् र अवसरहरू के हुन सक्छन् भनेर भन्नु त भयो तर क्विकली समराइज गर्नुहुन्छ आजका चुनौती र अवसरहरू राजनीतिक दर्शनको भिन्नता चाहिने एकदम कम भएको छ लोकतान्त्रिक मूल्य मान्यताको संविधान बन्नुपर्छ संहिता पनि त्यसै आधारमा आउँछ संहिता चाहिने एक जातीय होइन कि संहिता चाहिने हाम्रो भौगोलिक अवस्थालाई समेट्ने गरेर हुनुपर्छ त्यो सम्भावना रहेको छ एक दोस्रो कुरा सरकारको स्थायित्व कम्तीमा पनि संविधान नबन्दासम्म पहिलो र दोस्रो पार्टीसँगै हुने र सहकारी गर्ने सम्भावना चाहिँ रहेको छ त्यो राम्रो अवसर हो चुनौती पनि त्यो भएन भनेपछि चुनौती पनि रहेको छ पार्टीभित्रका चाहिने आफ्ना आन्तरिक कलह जो छन् तिनले चाहिने केही चाहिँ समय खाइदिन सक्छन् त्यो चुनौतीको रूपमा रहेको छ आन्तरिक कलह व्यवस्थापन गर्न नसक्ने र नेतृत्व निर्माण हुन नसक्ने गर्दाखेरि पार्टीहरू कमजोर भएका छन् त्यसले गर्दाखेरि पार्टीका बीचको चाहिँ सम्झौतालाई पनि अर्को चाहिँ त्यही पार्टीभित्रको अर्कोले चाहिँ विरोध गरिदिने भावनालाई अप्ठ्यारो पर्न जान्छ यी चुनौती रहेका छन् यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ र संविधान सभाभन्दा बाहिरबाट निर्णय गर्ने प्रक्रिया नहोस् भन्ने होसियार हुनुपर्छ त्यो भयो भनेपछि ठिक हुँदैन त्यो चुनौतीलाई पनि हामीले हेर्नुपर्छ संविधान सभा नै व्यवस्थापिका संसद नै चाहिँ प्रमुख हो त्यही भित्रबाट जे निर्णय गर्ने हो त्यही भित्रबाट हुनुपर्छ भन्नेतिर जानुपर्छ संविधान निर्माणका राम्रा चाहिने अवसरहरू रहेका छन् अप्रत्याशित घटनाहरूलाई नियन्त्रणभन्दा बाहिर जान नदिने आकस्मिक घटना हुन सक्दछन् आउन सक्छन् स्थिति उत्पन्न हुन सक्छ भन्ने चाहिने दृढ इच्छा शक्ति भएको नेतृत्व चाहिने आउनुपर्छ त्यो नेतृत्व आउनको निम्ति सरकारको स्थायित्व हुनुपर्छ धन्यवाद निलाम्बरजी तपाईँको समय र विचारका लागि धन्यवाद तपाईँलाई पनि